आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ, आज घर अलिकति सस्तो घर आएको छ है। यो काठमाडौँको रिङ रोडबाट नजिकै है, माछा पोखरी चोकबाट नजिकै रहेको यो सस्तो घरको आज म तपाईँलाई फुल डिटेल्समा बताउनेछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, यो मात्र 10 मिनटको भिडियो हुनेछ। नमस्कार, मेरो नाम शङ्कर अधिकारी हो। हरेक दिन बिहान 8:30 बजे नयाँ घर जग्गाको भिडियो लिएर आउने क्रममा आज मैले यो घरको भिडियो लिएर आएको छु। तपाईँले दृश्यमा देखिरहनु भएको छ, यतापट्टि साइडमा यसरी यतासम्म चाहिँ जग्गा रहेको छ, जुन चाहिँ जाली लगाएर छुट्याइएको छ भनेदेखि यहाँनिर एउटा कोठा बराबरको स्पेस छोडिएको रहेछ अगाडिपट्टि साइडमा। सुरुमा मैले तपाईँलाई घरको दृश्य देखाउँदछु, त्यस पछाडि बाटोको दृश्य, यो घरसम्म कसरी तपाईँ आउन सक्नुहुनेछ सबै म बताउनेछु है। त स्किप नगरिकन हेर्दै जानुहोला। सुरुमा म भित्र छिरे बित्तिकै यहाँनिर 3 कोठा रहेको छ यो फर्स्ट फ्लोरमा। अहिले चाहिँ कोठा खाली गर्नु भएर चाहिँ यहाँनिर जुन भाडामा बस्ने साथीहरू चाहिँ बाहिर निस्किसक्नु भएको रहेछ, अथवा अन्त कहीँ जानुभएको रहेछ, भाडामा लागेको रहेछ, भर्खर खाली भएको रहेछ भनौँ। र यहाँनिर एउटा बाथरुमको दृश्य मैले तपाईँलाई देखाएँ भनेदेखि यहाँनिर कोठाको दृश्य देखाएको छु। कोठाको साइज ठुल्ठुलो छ साथीहरू, 10x16 साइजको रहेको छ। 3 कोठाहरू एकदमै ठुल्ठुला साइजका रहेका छन्, जुन तपाईँले देख्न सक्नुहुनेछ। 2 झ्याल रहेछन् यहाँनिर। यो चाहिँ ठ्याक्क 3 क्षेत्रफलमा बनेको घर हो है। यतापट्टि साइडमा चाहिँ 9 लागि है त बाथरुम यहाँनिर रहेको छ भने टोयलेट उतापट्टि साइडमा, अपोजिट साइडमा, जुन मैले दृश्यमा सुरुमा देखाइसकेको छु। र यो चाहिँ यो फ्लोरको लागि किचन रहेछ साथीहरू। अहिले चाहिँ यहाँनिर कोठा भर्खरै मात्रै खाली भएको रहेछ है, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ किचन रुम यहाँनिर रहेछ। मैले सुरुमा घरको दृश्य देखाउँछु, त्यस पछाडि तपाईँलाई बाटोदेखिको यो घरसम्म तपाईँ आफै एक्लै आउन सक्नुहुनेछ है। त म सम्पूर्ण दृश्य देखाउनेछु सजिलैसँग। सुरुमा यो 2 कोठा देखाइसकेँ मैले, किचन बाटो पनि म बाहिर निस्किँदैछु। र त्यस पछाडि सिधै अगाडिपट्टिको अर्को कोठा देखाउँदैछु। हेर्नुहोस् त, यो कोठा पनि ठुलो कोठा रहेको छ, 10x16 साइजकै रहेको छ है। त यो फर्स्ट फ्लोरमा रहेको 3 कोठाको साइज चाहिँ 10x16 ठुल्ठुला कोठाका साइजहरू रहेछन्, जुन तपाईँले देख्न सक्नुहुनेछ। एकदमै सुन्दर कलर लगाइएको छ भने यति सस्तोमा चाहिँ यो घर आएको छ साथीहरू। मौकामा चौका हान्नुहोला, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला है। म सम्पूर्ण डिटेल्स जस्ताको तस्तै बताउँदछु है, त कुनै पनि फेक हुँदैन। हाम्रो च्यानलमा तपाईँलाई थाहा छ, नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्न नबिर्सनु होला। म यस्तै घर जग्गाको भिडियो हरेक दिन बिहान 8:30 बजे लिएर आउने गर्दछु। तपाईँले देखिरहनु भएको छ साथीहरू, अब म माथिल्लो तलातर्फ लागिरहेको छु है। त यहाँनिर गेट पनि राख्नुभएको छ, त्यस्तै गरेर चाहिँ माथि उक्लिँदै गर्दाखेरिमा है, त साथीहरू ठ्याक्कै म माथि आउँदै गर्दा यहाँनिर अलिकति स्टोर रुम भन्दा पनि स्टोर गर्नलाई अलिकति सामान राख्न मिल्ने बनाउनु भएको रहेछ। र माथि चाहिँ हेर्नुहोस् है, यो टप फ्लोरको चाहिँ माथि चाहिँ यसरी टिन लगाइएको छ, त्यसको मुनि चाहिँ यसरी जिप्सन लगाइएको छ है साथीहरू। तपाईँलाई मैले जानकारी गराएँ, फेरि त्यहाँ गएर चाहिँ यहाँनिर माथि त ढलान रहेनछ भनेर नसोधिदिनु होला। अहिले नै मैले भनेको छु, माथि टपमा टिन लगाउनु भएको छ, त्यसको पनि जिप्सन लगाउनु भएको छ है। त माथिल्लो तलामा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। र यो पनि कोठाको साइज 10x16 साइजकै रहेको छ, ठुलो कोठा रहेको छ र एकदमै सुन्दर दृश्य देखिने, एकदमै हाइटमा रहेको घर छ साथीहरू। म तपाईँलाई अब एकैछिनमा देखाउनेछु बाहिर पट्टिको दृश्य है। त तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै सुन्दर कलर लगाइएको यो माथिल्लो टप को 3 कोठामा चाहिँ उहाँहरू बस्नुहुन्छ, र तलको एउटा कोठामा चाहिँ उहाँहरू बस्नुभएको रहेछ। 2 कोठा चाहिँ अहिले भर्खरै मात्रै खाली भएको रहेछ है, त भाडामा गएको रहेछ पहिला। र यहाँनिरको दृश्य मैले तपाईँलाई देखाउँदैछु, यो पनि ठुलो साइजको 10x16 साइजको कोठाको दृश्य देखाइसके पछाडि अब म बाहिर जान्छु साथीहरू है। त अब बाहिर गएर चाहिँ म तपाईँलाई यहाँनिरको यो छतको दृश्य देखाउँदछु। हेर्नुहोस् त, यहाँनिरको यो छतको दृश्य भयो, एकदमै हाइटमा छ है। म तपाईँलाई अब हेर्नुहोस् त, काठमाडौँको सुन्दर दृश्य यहाँबाट निहाल्न सकिन्छ साथीहरू। चट्टो बिहान उठेर चिया खाँदै यहाँनिरको सुन्दर दृश्य निहाल्दाको मजा चाहिँ छुट्टै छ है। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ है। त यो हो हाइटमा रहेको घर, र यहाँनिर एउटा ट्याङ्की राखेको छ माथिपट्टि, र
अब म तपाईँलाई यहाँनिर अलिकति जुम गर्दैछु नि, हेर्नुहोस् त साथीहरू, यहाँनिर अलिकति जुम गरेको छु नि। यो बाटोदेखिको दृश्य चाहिँ म तपाईँलाई एकैछिनमा देखाउँछु है। 1 मिनटको दुरीमा चाहिँ तपाईँ लोकल गाडी लाग्ने ठाउँमा, त्यहाँनिर चाहिँ लोकल गाडी लाग्छ है त। यहाँनिरको आसपासलाई चाहिँ मैले अलिकति देखाउने कोसिस गरेँ। यो चाहिँ गोलढुङ्गा भन्ने ठाउँ हो, गोलढुङ्गाको हो ठाउँ हो र यहाँनिर माथिपट्टि चाहिँ रानी वन भन्छ होइन साथीहरू, यसको माथिपट्टि चाहिँ र यहाँनिरको नागार्जुन भन्छ साथी, माथिको चाहिँ यो नागार्जुन को माथि जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। यो माथिको मेन बाटो देख्न सक्नुहुन्छ, नुवाकोटतिर जाने बाटो यहाँनिर माथिको बाटो रहेको छ है। त्यसै गरी अब यहाँनिरको 3 कोठामध्ये एउटा कोठा चाहिँ मैले टपको एउटा कोठा देखाएँ भने, अब 2 कोठा देखाउँदछु है त। यहीँबाट भित्र छिरे पछाडि म किचन, यो किचन रहेको छ है त, टक्क लगाएर यहाँनिर किचन रहेको छ यो, र यसको भित्रपट्टि अर्को एउटा कोठा रहेको छ। सुरुमा यो किचनलाई हेरौँ है त, एकदमै राम्रो चिटिक्क परेको सुन्दर घर, 3 आना क्षेत्रफलमा बनेको यो घर रहेको छ। ताकेश्वर नगरपालिका वडा नम्बर 5 को गोलढुङ्गामा पर्छ साथीहरू। माछा पोखरीबाट मात्र 2 किलोमिटरको दूरीमा रहेको छ है, यो ठ्याक्कै 2 किलोमिटरको दूरीमा रहेको छ। कोठाको साइजहरू मैले तपाईँलाई भनिसकेको छु। लाइनको पानी आउने हुँदा चाहिँ पानीको कुनै समस्या छैन है साथीहरू, नोट गर्नुहोला त। यदि सस्तो घरमा पानीको समस्या छैन है, लाइनको पानी आउँछ है त। र सबै सुविधा सम्पूर्ण ठाउँमा छ, नजिकै ब्याङ्क लगायत सामानहरू पाउने ठाउँ नजिकै रहेको हुँदा चाहिँ, नजिकै सुविधा सम्पूर्ण ठाउँमा छ भने यहाँनिर मैले तपाईँलाई अर्को कोठा पनि देखाएँ है त, किचनबाट भित्रपट्टि साइडको यो अर्को कोठा पनि देखाएर 3 कोठा टोटल भएको छ है। यही घर हो साथीहरू, र यो घर चाहिँ साथीहरू वाल सिस्टमको घर हो है। वाल सिस्टम भए पनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, वाल चाहिँ जुन त्यो पिल्लर साइडको उहाँ चाहिँ 14x14 को चाहिँ पिल्लर नै बनाएर, जुन चाहिँ डन्डी राखेर होइन कि, अलिकति पहिलाको घर के तपाईँको यो भूकम्प अगाडिको घर हो। तर भूकम्प अगाडि चाहिँ पहिलो 1 तला थियो अरे, तर केही पनि समस्या नभए पछाडि उहाँले पछि अलि हालसाले मात्रै चाहिँ माथिल्लो तला थप्नु भएको रहेछ है। त्यही भएर यो चाहिँ घर चाहिँ केही अगाडि के 10 वर्ष अगाडिकै घर रहेछ, एकदमै बलियो गरी बनाएको, भूकम्पले कुनै समस्या नभएको घर रहेको छ भने। अब म तपाईँलाई बाटोको दृश्य देखाउँदछु, हेर्नुहोस् त। यो माछा पोखरीको बौद्ध मल है, त्यो मैले देखाएँ, र अब बुद्ध मलबाट चाहिँ सिधै अगाडि म बढिरहेको छु, ठ्याक्कै बाइपासतर्फ लागिरहेको छु है त साथीहरू। यो चाहिँ मैले अलिकति अगाडिको भिडियोलाई चाहिँ लिएको हुँ, यो बाटोको दृश्य मैले अहिले खिचिनँ, त्यही भएर चाहिँ मैले अलिकति अगाडिको भिडियोको चाहिँ यो क्लिप काटेर चाहिँ लिएको छु। तपाईँले लेख्न सक्नुहुनेछ, म यहाँनिर साइडमा हेर्नुहोस् त, यो तलबाट चाहिँ अष्टनारायण हल भयो है। अष्टनारायण हल भयो भने म माथिल्लो बाटोबाट लागिरहेको छु है त, सिधै अगाडि बढिरहेको छु है त। त्यसरी अगाडि बढ्दै बढ्दै म गोलढुङ्गा 7 धारातर्फ अगाडि बढिरहेको छु त। 7 धारा नपुग्दै हो है साथीहरू, आजको यो जुन घर चाहिँ अलिकति अगाडि बढिसके पछाडि हामी आर्मी क्याम्प अथवा फुलबारी भन्ने ठाउँमा हामी पुग्छौँ है। त्यहाँबाट चाहिँ हामी ठ्याक्क राइट लागेर चाहिँ अगाडि बढ्छौँ साथीहरू। र यो घर चाहिँ केही समय अगाडि, लगभग 9-10 वर्ष अगाडि बनेको भए पनि 1 तला मात्रै बनेको थियो अरे। त्यस पछाडि चाहिँ यो चाहिँ ठ्याक्कै आर्मी क्याम्पनिरबाट चाहिँ म राइट लागेँ है साथीहरू, हेर्नुहोस् त। आर्मी क्याम्पनिरबाट चाहिँ राइट लागेर म सिधै अगाडि बढेँ, र यहाँबाट थोरै अगाडि बढे पछाडि त्यो ठ्याक्कै घर भएको ठाउँमा हामी पुगिन्छ है, नजिकै छ, यहाँबाट खासै टाढा छैन। र उहाँले माथिल्लो तला चाहिँ पछि थप्नु भएको है त साथीहरू, हालसाले थप्नु भएको। त्यही भएर यो मौकाको फाइदा उठाउनु होला है त। र यसरी थोरै अगाडि बढिसके पछाडि है त, थोरै अगाडि बढिसके पछाडि हामी यहाँनिर आइपुग्दछौँ। र मै म तपाईँलाई सजिलो हुने गरेर चाहिँ यहाँनिर अलिकति स्लो गरेर देखाउँदछु। अब म ठ्याक्कै यहाँनिर आइपुग्दछु है साथीहरू। अब म तपाईँलाई चाहिँ यहाँनिर रोकिएर देखाउँदैछु। यहाँनिर अलिकति अगाडि हेर्नुहोस् त, 7 धारा नपुग्दै है, यसलाई चाहिँ देवी थान समथिङ ठाउँ पनि भन्दो रहेछ, देवी थान भन्दो रहेछ यो ठाउँको नाम। यहाँनिर हेर्नुहोस् त, तपाईँले जेबी निर्माण सप्लायर्स भनेर रहेको छ, हेर्नुहोस् त, गोलढुङ्गाको जेबी निर्माण सप्लायर्स भनेको चाहिँ यो ठ्याक्कै यो चोकमा आइपुग्दछौँ है हामी है। र यहाँनिर ओपन स्पेस त नै रहेको छ, तपाईँले आउँदा आउँदै थाहा पाउनुहुनेछ। र यहाँनिर चाहिँ
अलिकति यो मेन बाटो भयो, यो मेन बाटोबाट एक मिनटको पैदल यात्रामा चाहिँ तपाईँ घरमा पुग्न सक्नुहुनेछ। तर यदि यो बाटो हुँदै उक्लिनु पर्नेछ, त यो चाहिँ 8 फुटे बाटो छ साथीहरू, यो चाहिँ 8 फुटे बाटो छ। र यसरी आएर चाहिँ घर चाहिँ ठ्याक्कै यो घर हो, यदि त्यहाँनिरको उतापट्टि हेर्नुहोस् त हो यो घर हो, अलिकति छेकिएको छ नि होइन, हो यो घर हो। तर के छ भने साथीहरू, यो लकडाउन भएर चाहिँ उहाँले यो बाटोलाई चाहिँ ढलान गरेर नभ्याउनु भएको अरे होइन, तपाईँले गएर बुझ्न सक्नुहुनेछ, त्यहाँनिर गएर समिति लगायत सबैसँग बुझ्न सक्नुहुनेछ यो बाटो चाहिँ ढलान हुँदैछ भन्नुभएको छ। र यसको मेन यहाँनिर एक किता अगाडि सम्बन्धी साथीहरू 8 फुटे बाटो छ भने एक किता अगाडिपट्टिको बाटो चाहिँ यो चाहिँ 4 फुटे बाटो छ है साथीहरू। यो साथीहरू यो घरको मूल्य चाहिँ जम्मा 65 लाख रुपियाँ भन्नुभएको छ। र जो सिरियस किन्ने मान्छे हुनुहुन्छ, जो चाहिँ जसलाई साँच्चै घर यो मनपर्दछ, पुरा भिडियो हेरिसके पछाडि जसलाई चाहिँ यो घर मनपर्दछ, एकचोटि होइन दुईचोटि तिनचोटि हेर्नु होला भिडियो, र यदि तपाईँलाई पूर्ण रूपमा चाहिँ यो घर मनपर्दछ भने मात्र उहाँलाई फोन गर्नु होला प्लिज, र त्यो घरमा भिजिट गर्न जानुहोला, अनावश्यक मान्छेहरू नगइदिनु होला। मैले घरधनीको सम्पर्क नम्बर पनि अब एकैछिनमा दिँदैछु, उहाँलाई फोन गरेर पहिला सुरुमा सम्पूर्ण कुराहरू चाहिँ मिल्छ भनेदेखि उहाँलाई गरेर गइदिनु होला। यो सस्तो हुनुको कारण भनेको मेन भनेको यो बाटो हो साथीहरू, यो 4 फुटे बाटो भएको हुँदा मात्रै यो घर चाहिँ अलिकति सस्तोमा आएको हो है। त कोही साथीहरूलाई हुन्छ नि म चाहिँ घरमा बस्ने हो, माथिल्लो तलामा बस्छु, तल्लो तलालाई चाहिँ म भाडामा दिन्छु, सस्तो घर आएको छ, रिङ रोडबाट नजिकै छ भन्ने साथीहरूको लागि एकदमै उपयोगी हुनसक्छ। अथवा चाहिँ जसले चाहिँ आफ्नो भनौँ न चाहिँ कसैको लागि घर किनिदिँदै हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि पनि उपयुक्त हुनसक्छ है। त्यही भएर मैले डिटेलमा चाहिँ यसरी जानकारी दिएको छु होइन, घर राम्रो छ, हेर्दाखेरिमा कुनै समस्या देखिँदैन है, भूकम्प अगाडिको भए पनि कुनै समस्या नभइसकेपछि उहाँहरूले माथिल्लो तला चाहिँ पछि थप्नु भएको हो, वाल सिस्टमको घर हो। मैले A to Z जानकारी दिएको छु है, त जे मैले जानकारी पाएको छु सम्पूर्ण दिएको छु। तपाईँले थप बुझ्नको लागि चाहिँ अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, कार्यक्रम हेर्दै गर्नु होला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला।